नमस्कार। लेख तपाईको स्वर मेरो कार्यक्रमबाट आजको बसाइमा अभिषेक सापकोटाजीको लेख वाचन गर्ने अनुमति चाहन्छु। जुलाई महिनाको अन्तिम साता एक साँझ समुद्र किनारमा घुम्न निस्किए। समुद्रमा सहरको छाया प्रष्टै देखियो। म पानी मुनिको दृश्यमा हराउँदै गएँ। ब्रो त नेपाली जस्तो लाग्नुहुन्छ नि, कसैको आवाजले झस्किए। यो मानवता नभएको सहरमा को होला मलाई बोलाउने? पछाडि फर्केर हेरेँ। एउटा युवकले मलाई नियालिरहेको रहेछ। खैरो लामो कपाल, झट्ट हेर्दा गहुँका बोट जस्ता देखिन्थे। झुस्सा पालेको दारी, शीतलहरले कठ्याङ्ग्रिएको जस्तो अनुहार, नफक्रिएको सयपत्री फूल जस्तो ओठ, हल्का हाँसे जस्तो अभिनय गर्यो। ब्रोको घर कता नि? उसले सोध्यो। गुल्मी मजुवा, मैले भने। उसले आफ्नो परिचय दियो। पहाड घर पाल्पा रहेछ। कोरियाको राजधानी सोलदेखि टाढाको अर्को प्रख्यात सहर बुसानमा बस्दो रहेछ। उसले आफ्नो डिटेल किन दियो त्यो उसैको मनले जानोस्। विदेशमा नेपाली भेट्ने बित्तिकै आफ्नो देश र माटोको कुरा हुन्छ, सभ्यता र संस्कारको कुरा हुन्छ। उसले देशको वर्तमान अवस्थाको चिन्ता देखायो। कोरियाको मेसिन जस्तो दैनिकी, समुद्र किनारमा अर्धनग्न जोडी, नेपाली समाजको पछिल्लो चिन्तन, प्रेम र विवाहप्रतिको आम मान्छेको दृष्टिकोणको व्याख्या गर्न भ्यायो। एक अर्धनग्न जोडीले अङ्गालो मारेर फोटो खिचाए। त्यति बेला मैले आफू नारायणीको किनारमा प्रेमिकासँग बसेको सम्झना गरेँ। ऊ बोल्दै थियो, म कल्पनामा हराउँदै थिएँ। उसले प्रश्न सोधेरै हैरान बनाउँदै गयो। मलाई दिक्क लागिसकेको थियो। फेरि सोचेँ, यो मान्छेलाई सुनिदिने मान्छेको ठुलो अभाव रहेछ। उसले बोलिरह्यो, मैले सुनिरहेँ। घडीमा साँझको 6:58 बितिसकेको थियो। मैले कोठा फर्कने हतारो देखाएँ। उसले मलाई कफीको अफर गर्यो। नाइ भन्नै सकिनँ। कोरियामा नेपाली रेस्टुरेन्टहरू टन्नै छन्। हामी एउटा नेपाली रेस्टुरेन्टमा पुगेर अडियौँ। नेपाली खानाका परिकारको गन्ध नाकमा आएर ठोक्कियो। उसले सँगै खाना खान प्रस्ताव राख्यो। मैले कफी खाएपछि मात्रै सोच्न सकिने कुरा गरेँ। हामी कोरियन कफी सपको बाहिरतिर बस्यौँ, कारण उसलाई चुरोटको लत रहेछ। अर्को टेबलमा एक जोडी कोरियन थिए, आफ्नै दुनियाँमा मस्त व्यस्त। चुरोटको सर्को तान्दै एक नजर लगायो। पुर्लुक्क उसको अनुहारमा हेरे। अघि देखिएको अर्धचन्द्रमा बादलभित्र हराइसकेछ। उसको आँखा टल्पलाएका थिए। हाँस्ने असफल प्रयास गर्यो, तर सकेन। फेरि चुरोटको सर्को तान्यो। नमिठो गन्ध मेरो नाकमा आएर ठोक्कियो। उसको हालत देखेर म अवाक भएँ। पल्लो टेबलका कोरियन जोडी एकअर्काको अङ्गालोमा खितखिताए। उसका आँखाबाट टप्प आँसु खस्यो। मैले उसको हात समाएँ। ऊ मेरो अङ्गालोमा बाँधियो। उसका आँखाबाट झरेका ताता आँसु मेरा छातीभरि छरिए। उसको हालत देखेर मन अमिलो भयो। नमज्जासँग टुटे। यो पराया भूमि, पैसाले आफन्त किनबेच हुने बजार। उसको आँसु र हृदयको मूल्य कसले बुझिदेला, कसले सुनिदेला? खैर, उसको दुःखको भाषा। ऊ मेरो काँधमा शिर राखेर हिक्क हिक्क गरिरह्यो। उसका आँखाबाट बगेका आँसुले मेरो टी-सर्ट चिसो बनायो। मैले उसको आँसु पुछिदिएँ। नेपाली समाजले भन्छ, छोरा मान्छे रुनु हुँदैन। के छोराहरूको मन र दुख्ने हृदय हुँदैन र? उसलाई निकै बेर रुन दिए। टेबलमा 2 कप अमेरिकानो कफी आइपुग्यो। कफी पिउँदै मैले उसलाई दुःखको व्यथा सुनाउन आग्रह गरेँ। अँध्यारोमा मुस्कुराउँदै यसरी आफ्नो कहानी सुरु गर्यो। डिसेम्बर महिनाको अन्तिम साता कोरियामा बेस्सरी हिउँ पर्यो। हिउँका चिसा झराहरू मुटुभित्र आएर ठोकिन्थे। कहिलेकाहीँ यहाँको तापक्रम -24 डिग्रीसम्म पुग्थ्यो। हात गोडा जमेको आइस जस्तै हुन्थे। कहिलेकाहीँ बाथरुम र किचनका धाराहरू दुध पोखरीमा पानी जमे जस्तै जमिदिन्थ्यो। कोरियन चाउचाउ मात्रै खाएर निदाउनु पर्थ्यो। नेपालबाट ठुलो सपना बोकेर आएको थिएँ। काम गर्नुबाहेक अर्को कुनै विकल्पै थिएन। यहाँका मालिकहरूले हामीले रोबोट सम्झन्थे। मानौ हाम्रो मुटु छैन, चेतना छैन, हैसियत छैन। हामीसँगै कुनै सम्भावना पनि छैन। एक मनले भन्थ्यो, यो पासपोर्ट च्यातिदिएर आफ्नै देश फर्की। अर्को मनले भन्थ्यो, पहिला धनी बन अनि दार्शनिक। दिनभरि रोबोट बनेर जब म साँझमा कोठा फर्कन्थेँ, फेसबुकमा ग्रिन सिग्नल देखाउने बित्तिकै साथीहरूको मेसेजको ओइरो लाग्थ्यो। सामान्य कुराकानीपछि सबैले आफ्नो आफ्नो सामानको लिस्ट तयार गर्थे।
मोबाइल, ल्यापटप, क्यामेरा उनीहरू यसरी माग्थे कि म हावामा पैसा टिपिरहेछु अथवा मेरो ठुलै हिराको खानी छ। जब जब अरूले सामानको लिस्ट तयार गरेर फोन गर्थे मलाई आमाको खुब याद आउँथ्यो। फोन गर्ने बित्तिकै मेरो हालखबर र खाना खायो कि भोकै छौ भनेर सोध्ने संसारमा उहाँ बाहेक अरू कोही थिएनन्। उहाँको तातो अङ्गालोमा हराउन चाहन्थे। कोरियाको चिसो र आमाको तातो अङ्गालोको निकै अन्तर त्यसै बेला महसुस गरे। कहिलेकाहीँ लाग्थ्यो मेरो मन र आँखाको भाषा बुझिदिने मान्छे होस्। बेलुका कोठा फर्कदा उसको अनुहार हेरेपछि मेरो पीडा निको हुन्। आर्थिक हैसियत र महँगो बजारको दुनियाँमा मैले दुःखको साथी कहाँ भेट्नु। एक दिन आमाको असाध्यै याद आयो। घर परिवारको सम्झनाले मनको बाफ घाँटीसम्म आएर अड्कियो। फेसबुकमा एउटा स्ट्याटस पोस्ट गरे। मानवता नभएको कोरिया, भावना नभएको उसको मन अनि थाकेको मेरो मुटु। इनबक्समा मेसेजको ओइरो लाग्यो। आफन्तहरूले सान्त्वनाको व्यापार सुरु गरे। म केही समय फेसबुकमा हराइरहेँ। सामाजिक सञ्जालमा गरेको विरोध देख्दा दिक्क लाग्यो। सत्ता र शक्ति परिवर्तन भइरहे तर देश र जनताको जीवनशैली कहिल्यै पनि परिवर्तन हुन सकेन। युवाले प्रवासमा पसिना बगाइरहे। देशमा भ्रष्टाचारको खोलो बगिरह्यो। एकैछिनमा नयाँ फ्रेन्ड रिक्वेस्ट आयो। जानेको अनुहार थिएन। उसको प्रोफाइल चेक गरे। नाम सौरभी रहेछ। फोटोमा ऊ निकै खुलेकी थिए। गहुँ गोरी, ठुलो निधार, लामो सिल्की कपाल, गुराँस जस्ता ओठ। उसले फोटोको क्याप्सन लेखेकी थिए, यो निधारमा भाग्य होइन इतिहास लेखिएको छ। मैले केही नसोची रिक्वेस्ट एक्सेप्ट गरिदिएँ। निकै बेर उसको प्रोफाइलमा हराइरहे। कुहिरोको काग जसरी निकै मिठा र दार्शनिक कुरा लेखिएका थिए। कतै कतै गजल र मुक्तकको हरफ पनि पढ्न पाइन्थ्यो। साथी बनेको केही दिनमा सामान्य कुराकानी हुन थाल्यो। हाम्रो निजी बहसमा नेपालको तत्कालीन समयको अवस्था, देशको राजनीतिक अस्थिरता लगायत समाजमा बढ्दै गएको विकृति, विसङ्गतिको कुरा हुन्थे। त्यसमा हामी आफ्ना व्यक्तिगत दृष्टिकोण राख्थ्यौँ। बिस्तारै थाहा भयो ऊ गजल कविता पनि लेख्दिरहेछे। बेला बेलामा स्ट्याटस पनि लेख्थे। ऊ उसको लेखनमा प्रभावित हुँदै गए। उसको स्ट्याटसमा कमेन्ट गरिरहन्थे। ऊ पनि मेरा पोस्टमा कमेन्ट गरिरहन्थे। उसले एक साँझ च्याट गफमा आफ्नो व्यक्तिगत कुरा सुनाई। बालकुमारी कलेजमा बिएड फर्स्ट इयरमा पढ्दिरहेछे। दिउँसो प्राइभेट अफिसमा जागिर पनि गर्दिरहेछे। त्यसपछिका दिनहरूमा हाम्रो च्याट गफको सिलसिला बढ्दै गयो। दिनभरि कामको थकान हुन्थ्यो तर बेलुका उसँग बोलेपछि मैले सबै दुःख बिर्सन्थे। कहिले बोल्दा बोल्दै मध्यरात बित्थ्यो। कहिले फोन नकाटी निदाउँथे। कहिले कपमा चिया सेलाएको पत्तो पाउँदैनथे। कहिलेकाहीँ घरमा आमासँग बोल्न बिर्सन्थे। कहिले काम गर्दा गर्दै टोलाउँथे। मेरो दैनिकीमा नै ठुलो परिवर्तन आयो। कति बेला काम सकेर उसँग बोल्नु जस्तो लागिरहन्थ्यो। त्यो आदत थियो कि प्रेम मैले जानिनँ। त्यो बेलासम्म हामी कलबाट भिडियो कलमा पुगिसकेका थियौँ। म सधैँ उसको सम्झनामा डुबिरहन्थेँ। यो मेसिन जस्तो जिन्दगी, ऊ फुल जस्ती मान्छे, कसरी मिलाउनु दुवैको संयोजन, यस्तै कुरा सोचिरहन्थे। लगभग 4-5 महिना बोलेपछि हामी प्रेममा परिसकेछौँ। प्रस्ताव दुवैले गर्नु परेन, एकअर्कामा समर्पित भइसकेछौँ। त्यसपछि मेरो हिउँ परेको जीवनमा झलमल्ल घाम लागे। म घामको न्यानोमा हराउँदै गएँ। म कोरियाको निर्दयी सहरमा छु। मेरो हैसियत एउटा रोबोटको जति मात्रै हो भन्ने मैले कहिल्यै पनि महसुस गरिनँ। काममा रहँदा पनि लुकी लुकी उनलाई मेसेज गरिरहन्थे। उसँग नबोलेको पल मलाई जिउँदो छु जस्तो लाग्दैनथ्यो। उसँगको सम्बन्धमा रहँदा मलाई सेकेन्डको पनि ठुलो महत्त्व थियो। शरीर जति टाढा भए पनि मन सबैभन्दा नजिक हुँदो रहेछ। मनको माया आत्मीय हुँदो रहेछ। भिडियोमा बोल्दा बोल्दै उसको नजिक छु जस्तो लाग्थ्यो। समय आफ्नै रफ्तारमा दौडियो। मैले उसँग साथ र भविष्यको कल्पना गर्न थालिसकेको थिएँ। ऊ भविष्यको मिठा मिठा सपना देखाउँथे। सुहाग रातदेखि बुढेसकालसम्मका, छोराछोरीदेखिको नामदेखि पढाइसम्मका। मैले कहिले पनि सोचिनँ ऊ नेपालमा छ। भर्खर बिएड पढ्दैछ, राम्री छ। उसलाई मन पराउने म जस्तै धेरै होलान्। उसका लागि म एउटा अप्सन मात्रै हुन सक्छु भनेर। मेरो लागि ऊ सबैभन्दा पहिलो प्राथमिकता थिए। ऊ बाहेक कुनै अप्सन थिएन। ऊ बिना म रित्तो एक्लो हुन्थेँ। म भगवानसँग सधैँ हाम्रो मिलनको कामना गरिरहन्थेँ। मैले कोरियाको -24 डिग्री चिसो बिचबाट उसलाई मेसेज पठाउँथेँ।
ऊ किबोर्डमा औला चलाउँथे। उसको औलाभन्दा पहिला मेरो मन चल्थ्यो। कहिलेकाहीँ भिडियो कल गर्दा गर्दै यो मोबाइल नै फुटाएर उसको अँगालोमा गएर बाँधिन मन लाग्थ्यो। म उसको मुस्कानमा आफैलाई भुलिदिन्थेँ। ऊ मलाई आफूभन्दा पनि प्यारो लाग्न थालेकी थिए। प्रायःजसो हिउँ परेको बेलामा हिउँमा उसको नाम लेखेर फोटो खिचेर पठाइदिन्थे। ऊ दङ्ग पर्थे। म आफै भित्र मुस्कुराउँथे। कहिलेकाहीँ समुद्रको बालुवामाथि उसको नाम लेख्थे, तर एकैछिनमा पानीको छालले नाम मेटाइदिन्थ्यो। त्यति बेला मेरो छातीको देब्रे पाटो नमज्जासँग टुट्थ्यो। मैले उसँग धेरै मिठा कल्पना र सपना देखेको थिएँ। ऊ मलिन अनुहार लगाएर कहिले आउनुहुन्छ भनेर सोधिरहन्थे। म छिट्टै आउँछु भन्थे, तर आउने कुनै टुङ्गो थिएन। उसको मन राख्नका लागि भए पनि छातीमाथि ढुङ्गा राखेर उसलाई सान्त्वना दिन्थे। फोन राखेपछि बेस्सरी रुन मन लाग्थ्यो। उसैको समीप पुग्न मन लाग्थ्यो। हाम्रो प्रेमको स्तर निकै माथि भएको महसुस गर्थे। भावनात्मक रूपमा ऊ मसँग धेरै माथि थिए। मैले उसको शरीर छोएको थिएन, मन छोएको थिएँ। मनको छुवाई शरीरको भन्दा निकै माथि हुने रहेछ। विश्वासको हामी त्यो उच्चतम बिन्दुमा पुगिसकेका थियौँ। भावनात्मक रूपमा न ऊ कुमारी रही न म कुमार रहेँ। म यता साउसँग बिदा मिलाउँदै थिएँ। जुन महिनामा नेपाल गएर विवाह गर्ने योजना बनाएको थिएँ। घरिघरि लाग्थ्यो बिहेपछिको उसँगको साथ कस्तो होला, उसले मलाई गरेको पहिलो सम्बोधन कस्तो होला, बेहुलीको भेषमा ऊ कस्ती देखिएली। एकान्तमा यस्तै सोचेर हराइरहन्थे। एयरपोर्टमा पहिलो पटक मलाई देख्दा उसको अनुहारको रङ कस्तो होला। ऊ बुहारी भएर मेरो घरमा भित्रिएको दिन मेरो खुसीको उचाइ कहाँ पुग्ला। ऊ जहाँ जाँदा पनि मलाई मेसेज गरेर मात्रै जान्थे। तर एक दिन अचानक ऊ हराई। फेसबुकमा ग्रिन सिग्नल नदेखाएको 5 घन्टा बितिसकेको थियो। फोन गरे, मोबाइल पनि अफ रहेछ। उसलाई केही भयो कि अथवा बिरामी परी म चिन्तामा फसेँ। 2 दिनसम्म ऊ हराई। मैले खोज्ने प्रयास गरिरहेँ। तेस्रो दिन ऊ अनलाइन आई, तर उसको बोली र व्यवहार पहिलाको भन्दा निकै परिवर्तन थियो। मैले धेरै सोध्ने कोसिस गरेँ, उसले बताउन चाहिन। ऊ बोल्दा बोल्दै अफलाइन भई। मैले रातभरि उसको प्रतीक्षा गरिरहेँ। त्यसपछिका दिनहरूमा पनि उसको व्यवहार त्यस्तै रह्यो। मेरो मन अत्याधिक दुख्थ्यो। छटपट्टिमा रात बित्थे। आँसुले तकिया भिजिरहे। दिनभरि उसको याद आइरहन्थ्यो। विगतका उसँगका रमाइला कुरा सम्झिरहन्थे। बेला बेलामा उसको मेसेज आउँछ कि भनेर मोबाइल हेरिरहन्थे, तर प्रतीक्षा बेकार बनिरहे। ऊ बिनाको 1 सेकेन्ड पनि मलाई 1 घन्टा जस्तो लाग्न थाल्यो। 4-5 दिनसम्म मलाई उसको कल मेसेज केही आएन। मैले मेसेज गर्दा पनि सिन गरेर छोडिदिएँ। मलाई लाग्यो ऊ ठुलै समस्यामा होली। मलाई बताउन नसके पो को हो कि। पछि कल गर्छ होला। 6औं दिन उसले मेसेज गरी। म खुसीले फुरुङ्ग भएँ। बग्दै गरेका आँसु टक्क रोकिए। एकैछिन मेसेज गरेर ऊ अफलाइन भई। रातभरि म उसको सम्झनामा रोइरहेँ। 7औं दिन फेरि उसले भिडियो कल गरी घरमा पाहुना आउनु भएको छ भनेर एकैछिन म अफलाइन गई। त्यसपछिका केही दिन ऊ मसँग बोलिन। मलाई पनि उसको यादले सताइरह्यो। उसैको प्यास लागिरह्यो। म हरेक रात उसको मेसेजको प्रतीक्षामा हुन्थेँ। आँसुले पुरै सिरानी भिज्दा पनि पत्तो पाउँदिनथे। मेरो आफ्नो भन्नु कोही थिएन। म उसमा नै पूर्ण रूपमा समर्पित भइसकेको थिएँ। थाहा छैन ऊ कसरी परिवर्तन भई। केही दिनपछि उसले एक्कासी मेसेज गरेर भनी, म तिमीसँग यसरी सधैँभरि बोलिरहन सक्दिनँ। तिम्रै समय अनुकूलमा मात्र अनलाइन आउनुपर्ने जरुरी छैन। म अवाक भएँ। उसले एक्कासी अधिकारदेखि स्वतन्त्रतासम्मको कुरा कसरी गरी। रोबोट जस्तो जिन्दगीबाट थोरै मान्छे बन्न खोज्दा कसरी गुम्यो उसको स्वतन्त्रता। के यो प्रेम नै थियो त? म उसको व्यक्तित्व र उसलाई यति आदर गर्थेँ कि कहिल्यै पनि तपाईँभन्दा तलको शब्द सम्बोधन गर्न मेरो मनले मानेन। हरेक पलमा म उसको समयको इज्जत गर्थेँ कि उसलाई नसोधी कहिल्यै फोनसम्म गरिन। सायद त्यसैको प्रमाण हुनुपर्छ। हाम्रो सम्बन्ध परिवारदेखि आर्थिक व्यावहारिकसम्म जोडिसकेको थियो। मैले घरमा फोन गर्न पनि छोडिसकेको थिएँ। आमासँग बोल्न खोज्थेँ, तर साहस जुटाउन सक्दिनथे। कारण आमासँग बोल्ने बित्तिकै गला अवरुद्ध हुन्थ्यो। प्राय बिदाको समय समुद्रको किनारमा बिताउन थाले। मेरो सम्बन्ध पनि समुद्र किनारको बालुवा जस्तै भयो। हिउँका डिक्का जस्तै एकैछिनमा बिलाइ गयो। उसले मलाई वास्ता नगरे पनि उसका प्रोफाइल हेरेर मन बुझाउँथे। तर एक दिन उसले मलाई अनफ्रेन्ड गरिछे। म फेरि एकपटक विक्षिप्त भएँ। आमाले कुटेको बच्चा आमाकै काखमा रोए जस्तो मलाई पनि उसैसँग रुन मन लाग्यो। अनफ्रेन्ड नै भए पनि मेसेज गरेर एकपटक कल गर्न आग्रह गरे।
ऊ अनलाइनै रहेछ। तुरुन्तै कल गरे। मैले हेलो भन्न नसकिनँ। घुक्क घुक्क मात्रै गरिरहे। यसपटक मेरो आँसुले उसलाई रोकेन। समय छैन भन्ने जवाफ दिएर फोन काटिदिए। ऊ यति धेरै निष्ठुरी बनिसकेछ मानौ हामी बिचमा कुनै सम्बन्धै थिएन। भावनात्मक प्रेम भन्नु केही होइन कि प्रेम हुनलाई शरीरसँग खेल्नै पर्ने हो र? उसले मेरो भावनामाथि किन खेली? उसलाई मेरो मुस्कानसँग के दुश्मनी थियो? थाहा छैन उसले कुन संसार जिती, कुन प्रेम जिती मेरो मनलाई प्रयोगशाला बनाएर। टेबलमा रहेको कफी सेलाइसकेछ। सायद कफीभन्दा बढी मेरो मन सेलाएको थियो। उसले अर्को चुरोट सल्कायो। म उसको कहानी सुनेर अवाक भएँ। आफ्नै मनसँग कुरा गरेँ। वर्तमान पुस्ताको प्रेमको आदर्श प्रेमको कुनै महत्त्व नभएको हो त? प्रेम भनेको एकअर्काप्रतिको आदर, सम्मान, विश्वास र भावनाको कदर होइन र? किन मान्छेहरू शरीरसँगको प्रेमलाई मरिहत्ते गर्छन्?